यसरी यो बादलको बिचमा पनि हिमालहरू देखिरहेको छ। यो पुरा सफा भयो भने चाहिँ यहाँ एकदम राम्रो हिमाल देख्छ। यहाँ दुईवटा जति हिमालहरू रेन्जहरू देखिन्छ है मित्रहरू। यहाँ हेर्नुहोस् त यो ठाउँबाट यहाँ सर हेर्नुभयो भने यो हिमाल अन्नपूर्ण साउथ र यताको चाहिँ हिउँचुली हो। हिउँचुली यतापट्टि चाहिँ यो देखिन्छ यसरी। चाहिँ मेरो ब्रेकफास्ट हो अनि हाम्रो ब्रेकफास्टहरू यहाँ टोस्टहरू छ। यो टोस्ट हो अनि यसमा चाहिँ के छ सर? यो आलु हो। ओके ओके पोट्याटो अनि त्यस पछाडि यो सोनाम सिरिङको अन्डा नयाँ तरिकाले आएको छ। ऊ एकदम खुसी छ। हाम्रो यहाँ कति खुसी छ हेर्नु त, एकदम खुसी भएर फोटो खिचिरहेको छ। यसरी पाहुनाहरू आएर आउँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई? एकदम खुसी लाग्यो। पहिलोचोटि हो यो लकडाउन पछाडि? हजुर, हाम्रो लकडाउन पछाडिको यो फर्स्ट टाइम हो। हजुर, सायद हामीले कति प्रिपेरेसन गर्नुपर्ने ठाउँमा केही कमी कमजोरी भयो होला, तर आउँदो दिनमा हामीले त्यसलाई सुधार्छौँ। हामी फर्स्ट पाहुना आउँदाखेरि हामीलाई एकदम खुसी पनि लागेको छ। ल त ल, हस् यहाँहरू सबैलाई धन्यवाद। मिठो मिठो खुवाउनुभयो, सेवा गर्नुभयो। हामी गयौँ है त। बाई बाई। ओके, वी आर रेडी टु गो अप एन्ड अप। यो गेटबाट हामी बाहिर निस्किँदैछौँ। यहाँनिर बाट चाहिँ यो गुरुङ लज इन्डिङ हुँदैछ। इट इज द इन्डिङ पोइन्ट अफ गुरुङ लज। सो वी आर गोइङ आउट टुडे। आवर क्याम्प विल बी इन, वेयर इज आवर क्याम्प? डु यु नो? यु सुड नो। यसरी छ मित्रहरू, हामी सारै यस्तो बाटो हुँदै तेर्सो बाटोमा जान्छौँ। अनि यहाँदेखि हजुरहरूले देख्नुहुन्छ यो गाउँ बस्ती तल छ। यहाँ पानी ट्याङ्की छ, यो पानीको ट्याङ्की हो मित्रहरू। यसरी हामी यात्रा गर्दै जाँदाखेरि यस्तो गाउँको बिचमा पनि यस्तो घरहरू छ। अनि यो हुँदै यो बाटोतर्फ हिँड्दै पानीलाई नाग्दै हामी अगाडि बढ्दैछौँ। यसरी हाम्रो मित्रहरू गइसकेको छ। जङ्गलै जङ्गल छ, कति घन्टा हो जङ्गलमा हामी हिँड्नुपर्छ। यो जुका घारी रहेछ है साथीहरू, जुक्कै जुका छ। हाम्रो खुट्टाबाट हामीले 15-20 जुका फ्यालिसक्यौँ अहिलेसम्म, तर हजुरलाई जुकाहरू चाहिँ हामीले देखाएको छैनौँ। यो जङ्गलै जङ्गल भएको कारणले जुका धेरै रहेछ। यो हो सुन्दर ठाउँको सुन्दर भैँसीहरू। यिनीहरूले सोनाम छिरिङको अनुसार चाहिँ खाना खाएर लन्च खाएर सुतेको छ अरे। अनि अघि बाहिरतिर गएर आएको जस्तो छ। जुकाले पनि ठुल्ठुलो पोका पोका बनाएको देख्दछ। अनि सोनाम छिरिङ एकदम खुसी भइरहेछ। यो बाटो हेर्दा उसलाई एकदम खुसी लाग्छ अरे, आफ्नै गाउँ सम्झिरहेछ उसले। तर गाह्रो छ है। यो छ सुन्दर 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 नगरी। अहिले हामी समुद्रको उचाइबाट गर्ने हो भने, तल समुद्रबाट गर्ने हो भने 1900 मिटरमा छौँ। अनि यो चाहिँ एकदम राम्रो छ है मित्रहरू। यो डाँडामा छ, जङ्गलको बिचमा छ, कुहिरोले ढाकेको छ, संसारै मेरो भनेको जस्तै गरेर यो ठाउँ यस्तो रमणीय छ मित्रहरू। त्यही भएर तपाईँ पनि एक दिन चाहिँ हेर्नु छुट्याउनुहुन्न। सनामले यहाँ ओरेन्ज खाँदैछ। ओरेन्जको यस्तो पनि बक्र पनि खानु पाइँदो रहेछ जिन्दगीमा, लेकमा आएपछि मात्रै है। खोला पनि एकदम अँध्यारो खोला रहेछ, फुलहरू भत्किएको अवस्था छ। यो खोलामा बिजुली आइपुगेको छैन रहेछ, त्यही भएर अँध्यारो भएको हो। मौसम बिग्रेको अवस्थाले पनि अँध्यारो भएको होला होला। सोनामले यहाँ बाटो बनाउँदैछ। यसरी सुन्दर यो भगवान्हरू छ, चौरहरू रहेछ यहाँ, रमाइलो चौर। हाम्रो बाजे चाहिँ के सु हिँडे छ यहाँ माथि, यसरी अगाडि बढे बढेको छ है। हामी अहिले 2000 मिटरको उचाइमा पुगेका छौँ। अनि हामी अहिले लगभग पोतानातिर जाँदैछौँ।
बिस्तारी पूरा हिलो में डुबा यह ठावला के भन्छ ए पत्ता भनेको यही हो लिङ्ग्रो टिपे ल्याउनु भयो ए पोताना के गरेको यहाँ भाइहरु के भनेको ए पोतनामा हामी धम्पु जाने यो बाटो होइन पहिलाको बाटो छ बिग्रेछ है झुक्का झुक्का छ होला नि यता राम्रो छ ए ल होटल यस मित्रहरूलाई पोतनामा स्वागत छ अहिले हामी कास्कीको अन्नपूर्ण साथमा आइपुग्यो यो मान्छे सोनाम भन्ने मान्छे हो हाँसी हाँसिरहेको छ भारीले थिचेर निकै गाह्रो भइरहेको छ आराम हुनुहुन्छ बा ए ल ठिक छ यहाँ टर्कीले कक्क कक्क गर्दैछ है यहाँ आई आ त फेरि के छ बाटो एकदम चिप्लो छ हजुर यस्तो छ यो चाहिँ पोथाना भन्ने ठाउँ हो पोथानालाई हामीले छोड्यौँ अनि अनि ओह्रालो हामी झर्दैछौँ एकदम गाह्रो अवस्थाको बाटो हो नि हाम्रो चाहिँ तपाईँको चिया खाएर जानु हजुर तपाईँको नाम भन्नुहोस् त मेरो नाम सुमित्रा देवी सुमित्रा देवी के हो भण्डारी भण्डारी अँ कति वर्ष भयो होटल चलाउनु भएको ओहो 50 सालदेखि त्यही हो 50 सालदेखि यही हो हजुर हजुर अनि लकडाउन पछाडि कस्तो भइरहेछ व्यापार ओहो एकदम घाटो घाटो भइरहेछ है हजुर मान्छे आएको छैन है छैन छैन अनि आज हामीलाई यस्तो गोरु छालाहरू देख्दा कस्तो लागिरहेछ एकदम रमाइलो ए पहिलोचोटि हो हजुर होइन होइन अलि अरू पनि गइसक्यो आइसक्नु भइसक्यो ए हजुर अरू नै आउनु होला बाटो यही बाटो आउनु होला ए हुन्छ हजुर एकदम यो बाटोलाई पर्फेक्ट दिनुहोस् ओके हस् अरू के छ दुई शब्द भन्नु अब यति नै भनौँ होला पुरानो बाटोलाई कायम राख्नु होला ए ल भन्न चाहन्छु म हस् हस् धन्यवाद यता चाहिँ तपाईँको साथी हो जीवनसाथी हजुर ए उहाँको नाम चाहिँ के हो अनन्त हो अनन्तसम्म काम गर्दै हुनुहुन्छ ल ल ल ल हस् खुसी लाग्यो बाबाई इन्सान अन्त खर्को जङ्गलमा चाहिँ हिँड्दैछ है हामी पोथानाबाट आएको हामीलाई जाडो लागिरहेको छ चरो भैँसी चरण यहाँ भैँसी चराउँदैछ यो चर्ने ठाउँ हो अनि यहाँदेखि हामी उदारो उँदै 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 जाने हो यहाँदेखि उँदै जाने बाटो पनि छ तर हामी चाहिँ ग्रेट हिमालयन ट्रायल्समा आइपुगेका छौँ यहाँदेखि उता चाहिँ पोताना जाने हो पोताना 25 मिनटको बाटो हामी हिँडेछौँ अनि ल्यान्द्रुक चाहिँ यहाँदेखि 3.5 घन्टा मात्रै देखाएको छ मैले त हान्न माग्छु नाम नै थाहा छैन रहेछ नि वेलकम टु डाम्पुसको मितेरी सहर सोनमलाई स्वागत छ डाम्पुसमा सबैलाई स्वागत छ डाम्पुसमा सबैले अनि सोनमलाई विशेष गरेर सोनमलाई विशेष झन्डा कता पुगेर आउनुभयो आमा नमस्ते मागेर खाना ए हो र हजुर भोक लाग्यो साग भयो खान पाइएन कहाँ बस्ने चाहिँ बुढाबुढी भयो हजुर कहाँ बसिन्छ नमस्कार बसन्त अन्त कता कता हजुर ए सुन एउटा झिकेर हजुर
ल त्यो मिठो मानेर खानुहोस् है। पुस भनेको टिकटक एरिया हो, सबै टिकटक मात्रै हुँदो रहेछ मित्रहरू। सबै घरमा टिकटक होटल लेखिरहेको छ, त्यस्तै लागिरहेको छ यहाँ। यस्तो हेर्नुहोस् त, यहाँ टिकटक टिकटक भनेर लेखिरहेको छ, ठिक अनि टक धम्पुसै हो। ओके, यो सब धम्पुस हो हजुर। धम्पुसमा विभिन्न होटलहरू छ यहाँ, अनि यहाँ होटलको साउजी यहाँ हुनुहुन्छ। हजुरको शुभ नाम? मेरो नाम बाबुराम। बाबुराम, कति वर्षदेखि होटल चलाउँदै हुनुहुन्छ? भयो यो होटल चलाएको 25 वर्ष। ए, अहिले राम्रो आइरहेको छ कि कसो छ? अब भर्खर अलिअलि आउन थालेको छ। ल, सबैलाई स्वागत गर्नुहोस् है त्यसो भए। हजुर, ओके, ल भाइ हामी लाग्यौँ। यो हो धम्पुसको स्कुल एरिया, यो कम्पाउन्ड, अनि यो रमाइलो ठाउँ, अनि यसरी नै अझै अगाडि बढेर जानुपर्ने ठाउँहरू छ। नमस्ते हजुर। नमस्ते बा। हो हजुर, मै जस्तो लागिरहेको छ। यो चाहिँ आज बसन्त लजमा हामी आइपुग्यौँ, बसन्त लज। गार्डन हो, टोयलेट हो, बसन्त हो। वेलकम ड्रिङ्क्स, धन्यवाद। ओके, हाम्रो कोठा यो हो, 4 नम्बर। ल ठिक छ, 4 नम्बर हाम्रो कोठा रे। अनि यस्तो गरेर हामी 4 नम्बर हेऱ्यौँ। 4 नम्बरमा यहाँनिर हामी आज बस्छौँ। यो चरा छ, चराहरू छ, यसरी यो डेकोरेसन एकदम राम्रो छ, यो कुराहरू छ, यहाँ कुर्सी छ, अनि म यहाँ सरले वेलकम ड्रिङ्क्स ल्याइदिनु भएको छ। हजुरको शुभ नाम? रविन पौडेल। रविनजी धन्यवाद, धन्यवाद हजुर। हजुरको शुभ नाम? मेरो जीवन। जीवन, कस्तो लागिरहेको छ हामीलाई भेट्दाखेरि? एकदम खुसी। अब पहिलोचोटि सिजनको पहिलोचोटि फर्स्ट ग्रुप हो, तपाईँहरू पहिलोचोटि आइपुग्नु भयो। हस्, आशा छ 24 घन्टा हामी यहाँ हुन्छौँ। हजुर हजुर, ल त थ्याङ्क यू। हजुर धन्यवाद। सबै कुराहरूको कुरोहरू छ, ह्याङ्गरहरू हुनेछ, प्रकारहरू यस्तै छ। त्यस्तो यहाँ माछा पसेन यतातिर राजा रानी सबै टेबल एन्ड नुडल सुप छ साथीहरू। हामी अन्त तयारी भइसकेको छ, न्युज बनाइँदैछ, अब बनाउनु भएको छ, सबै कुरा छ।